असमानता का सवालहरू जनचासो को विषय निष्पक्ष सुनवाई कार्यक्रम सरोकार खोजी समानता को। नमस्कार, कार्यक्रम सरोकार में यहाँलाई स्वागत छ। म डम्बर सिंह जीवरी। कार्यक्रम सरोकार हरेक हप्ताको आइतबार साँझ 6 बजेदेखि 7 बजेसम्म तपाईँ समक्ष प्रस्तुत हुने गर्छ भने हरेक हप्ताको सोमबार दिउँसो 3 बजे पुनः प्रसारण हुने गर्छ। कार्यक्रम सरोकारमा हामी तपाईँ समक्ष सदियौँदेखि पछाडि पारिएका आवाजहरूलाई अथवा पछाडि पारिएका जाति समुदाय सम्प्रदाय आदिको विषयमा हामी कुराकानी गर्ने गर्छौँ, ताकि समानताको विषयमा यसलाई हामी जोड दिएर कुराकानी उठान गर्ने गर्छौँ। त्यसका लागि हामी स्टुडियोमा एकजना अतिथिलाई निम्ताउँछौँ, ताकि त्यस्ता विषयवस्तुमाथि प्रश्न पार्न सक्ने अर्थात् उहाँको विचारलाई तपाईँ समक्ष राख्नको लागि एकजना अतिथि निम्त्याएर हामी स्टुडियोमा कुराकानी गर्ने गर्छौँ। त्यस्तै आज एक फरक विषय र प्रसङ्गलाई कोट्याउनको लागि होइन, हामी त्यसै विषयमा कुराकानीलाई जोड दिएर समानताको बारेमा असमानताका कुराहरू, समाजमा रहेका असमानता, जातीय असमानताका कुरा कोट्याउनको लागि उत्पीडित दलित जातीय आवाजहरूको विषयमा, त्यस विषयलाई उपल्लो जाति भन्ने समुदायले कसरी हेर्ने गरेको छ, ताकि यो असमानता, यो जातीय असमानताका कुरा गर्दा उपल्लो जाति भन्ने समुदायको विचार बुझ्नको लागि आज मैले स्टुडियोमा एकजना अतिथिलाई निमन्त्रणा दिएर यहाँ उपस्थित गराएको छु। उहाँ हुनुहुन्छ अन्तर्धार्मिक शान्ति सञ्जाल मोरङका हिन्दू धर्म प्रतिनिधि, हिन्दू धर्मका त्यस समितिका प्रतिनिधि हरिप्रसाद काफ्लेज्यू। उहाँसँग हामी आज यिनै विषयमा जातीय असमानता के हो, किन, कसरी आदि विषयमा कुराकानीको उठान गर्नेछौँ, अर्थात् त्यसै विषयमा कुराकानी गर्नेछौँ। उहाँलाई कुराकानीमा स्वागत गर्न चाहन्छु। हरि सर, यहाँलाई धन्यवाद, स्वागत छ कार्यक्रममा। हामीले कार्यक्रमको उठानमा पनि मैले भनिसकेको छु, यतिन्जेल अर्थात् यदा कदा हामी अन्तर्जाति का व्यक्तित्वहरूलाई पनि यहाँनिर निम्ताउँछु। मेरो मतलब उपल्लो जाति भनेर भनिएका जाति वा समुदाय वा सम्प्रदायबाट पनि यदा कदा त्यस्ता व्यक्तित्वहरूलाई स्टुडियोमा निम्ताएर हामी कुराकानी गर्ने गर्छौँ जातीय असमानताको विषयमा। त्यस्तै आज तपाईँलाई मैले स्टुडियोमा यिनै विषयमा कुराकानी गर्नको लागि निम्ताएर दिएको छु। उपस्थित हुनुभएको छ, सन्चै हुनुहुन्छ? हजुर, ठिक छ। तिहार कस्तो रह्यो? तिहार एकदमै राम्रो रह्यो र यहाँ मलाई निम्तो गरेर यहाँ टिभी कार्यक्रमसम्म बोलाइदिनु भएको यहाँलाई धन्यवाद दिन्छु, साथै यो हामी एरिना परिवारलाई समेत धन्यवादको कुरा त हामी कुराकानी पछाडि पनि गर्न सक्छौँ होइन। हामी यो कार्यक्रम सरोकारमा विशेष गरेर पछाडि पारिएका जातिहरूको आवाजलाई उठान गर्ने गर्छौँ, गर्छौँ, तर आज हामी फरक प्रसङ्गमा कुराकानी गर्दैछौँ। त्यो जातिको व्यक्ति होइन तपाईँ, त्यस जाति वा समुदायले उपल्लो जाति भनेर चिनिने जातिभित्रबाट तपाईँ हुनुहुन्छ होइन। यो असमानताका कुरा गर्दा उपल्लो जाति भन्ने समुदायले असमानताको विषयमा कसरी हेर्ने गरेका छ, साँच्चै समाजमा असमानता छ? वास्तवमा यो के छ भन्नुहुन्छ भने यसलाई वेदस्य मूलम भनिन्छ। सबभन्दा पहिले हामीले वेदबाटै यसलाई कोट्याएर लिएर आउनुपर्ने हुन्छ। वैदिक समाजमा 4 जात थियो, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भन्ने थियो, तर त्यसमा ब्राह्मण उच्चा, क्षेत्री मध्यम भन्ने केही पनि थिएन, सबै जात जातिहरू समान थिए। अनि अर्को प्रश्न के भनिन्छ भने जन्मन जायत शूद्र, कर्मेण द्विज उच्च थिए। हामी सबै जन्मिँदाखेरि शूद्र नै हो, फोरी हुन्छ, फोरी हुन्छ, अनि हाम्रो जैविक प्रक्रिया पनि सबैको एउटै छ, जन्मिने प्रक्रिया सबैको एउटै छ र हामी सबै शूद्र नै हौँ। र त्यसो कर्मेण द्विज उच्च थिए, जसले उच्च हुने कर्म गरेका छन् उनीहरू उच्च हुने हुन्, जसले उच्च हुने कर्म गरिएन हामी
तल स्तर में रहने हूँ रेखे चाह वैदिक समाज में जस्तों विश्वामित्र छेत्री कुल में जन्म थे उनके ब्रह्म ज्ञान प्राप्त करे उन ब्राह्मण बनाइए त्यसरी ज्ञान को आधार में कुन कर्म गयो त्यस्तो जात जाति रहने व्यवस्था थियो तर अहिलेको जस्तो ब्राह्मण कुल में जन्मे जन्मिँदै बाजे भर जन्मिने छेत्री कुल में जन्मे जन्मिँदै काजी साहेब भर जन्मिने अनि त्यसपछि पनि एउटा मनोवैज्ञानिक रूप में त्रसित गराउनको लागि ब्राह्मण को छोराले चाहिँ विष्णु प्रसाद भन्ने नाम पाए छेत्री को छोराले चाहिँ रणवीर भन्ने नाम पाए अब हुँदै हुँदै यस शूद्रलाई चाहिँ के गर्यो त भने गोइठे साने मसिने भनेर सुरुदेखि नै उसको साइकोलोजिकल ह्रास बनाउनको लागि त्यसरी चाहिँ एउटा जुन संस्कारको विकास भएर आयो यो नितान्त गलत परम्परा विकास भएर आएको छ र मैले अहिले पनि भन्ने गर्छु अघि पनि मेरो परिचयमा यहाँले भन्नुभयो अन्तर्धार्मिक शान्ति सञ्जालको प्रतिनिधि भनेर म हिन्दू छेत्री बाहुनको मात्रै प्रतिनिधि होइन तमाम हिन्दू धर्म मान्ने आदरणीय महानुभावहरू जो दलित भएर रहनुभएको छ जो जनजातिमा रहनुहुन्छ जो छेत्री बाहुनमा रहनुहुन्छ म सबैको प्रतिनिधि हो र मैले सबैसँग यस्तो निष्पक्ष कुरा गर्नुपर्छ र वेदमा भएको कुरो त्यो अब अलिकति वेदको कुरोलाई कसरी बङ्ग्याएर यहाँ व्याख्या गरिएको छ भने वेदमा एउटा सुक्ति भनौँ अथवा मन्त्र भनौँ त्यो के छ भने ब्राह्मणस्य मुखमासित छेत्री बाहुरा जन्यकृत तद्वैश्य उरु तद्वैश्य शूद्रो अजायत भन्दा चाहिँ त्यहाँ एउटा जुन मन्त्र भनिएको छ त्यो मन्त्र अनुसार अलिक गलत व्याख्या गर बाहुन चाहिँ मुखबाट जन्मेको छेत्री चाहिँ पाखुराबाट जन्मेको वैश्य चाहिँ पेटबाट जन्मेको शूद्र चाहिँ पाहुबाट जन्मेको भनेर जुन गलत व्याख्या गरियो यो के हो भने जसरी यो वर्ण व्यवस्था थियो त्यस्तै हाम्रै शरीरभित्र पनि त्यसरी चाहिँ हामी हेर्न सक्छौँ है भनेर व्याख्या गरिएको न कोही मुखबाट जन्मिन्छ न कोही हातबाट जन्मिन्छ जन्मिन त प्रकृतिले एकै जैविक प्रक्रिया सबैको उस्तै छ तर कुरो के हो भने हामी सबैको मुखबाट वाक्य जन्मिने हुनाले यो वाक्य दिने चाहिँ ब्रह्म है यो ब्राह्मण जातसँग जोडिएको हो नि यो चाहिँ ब्रह्म त्यस्तै यो धरतीलाई हामी संस्कृतमा क्षेत्र भन्छौँ यो क्षेत्रलाई खनजोत गरेर हरियाली भएर बनाउने यी पाखुराहरू चाहिँ क्षत्रिय हुन् त्यस्तै गरेर यो सास चाहिँ उँधो उँभो गर्ने अनि त्यसले खाएको कुरालाई पचाइदिने एउटा चाहिँ बाहिरको कुरो भित्र लाने भित्रको कुरालाई त्यागिदिने यो एउटा व्यापारिक काम गरेको हुनाले गर्दा यो वैश्य हो र व्यापार गर्ने भएको हुनाले यो वैश्य ल्याउने लाने पठाउने परपर सार्ने यी सबै काम यसको हो र वास्तवमा सेवा गर्ने चाहिँ जुन हाम्रा गोडा हुन् यिनीहरू चाहिँ शूद्र हुन् भनेर हाम्रो शरीरको चाहिँ व्याख्या हो त्यो लगेर जातमा जोड्न मिल्दैन यसैले यहाँ यदा कदा अब फेरि अर्को हामीसँग हिन्दू धर्म वास्तवमै नढालिकन भन्नुपर्दा कमी कमजोरी के छ त भने जस्तो म अन्तर्धार्मिक शान्ति सञ्जालमा रहेकोले म अरू धर्मको पनि हेर्छु अरू धर्ममा व्याख्या गर्ने निश्चित व्याख्याकार हुनुहुन्छ निश्चित योग्यता र क्षमता भएका मान्छेले धार्मिक व्याख्या गर्नुहुन्छ तर हाम्रो हिन्दू धर्ममा हेर्नुहोस् त जसले ठुलो वर्णमाला चिनेको छैन ऊ ठुला स्वरले पाखुरानी मोटेर सबै पण्डितहरूलाई बसमा रहने गरी कुरा गर्छ यसैले पनि यो हाम्रो धर्म ठुलो विकृति छ अर्को कुरा धर्म विकृति कसरी आउँदो रहेछ भनेर निहाल्ने क्रममा म यहाँलाई साँच्चै तथ्य सुनाउँछु यो हिन्दू धर्म वास्तवमा ईसा पूर्व 2500 वर्ष पुरानो भनेर ऋग्वेदकालीन समय मानिन्छ उता 2500 भने यता पनि 2000 भयो र लगभग 4500-5000 वर्ष पुरानो हो र यो 5000 वर्ष पुरानो भइकन पनि यो धर्मलाई चाहिँ एउटा राजधर्मको रूपमा चाहिँ जब परिणत गरियो धर्मको आडमा जब शासन गरियो त्यस बेला धर्म थुप्रै विकारहरू आए थुप्रै विकृतिहरू आए जस्तो उदाहरणको लागि म तपाईँलाई भन्छु हाम्रो पहिलो शहीद भनेर हामी लखन थापालाई भन्छौँ उसले चाहिँ जङ्गबहादुरको विरोध गरे भनेर जङ्गबहादुरले उसलाई मारे राजनीतिमा मार्ने ठुलो कुरा भएन ल प्रतिशोध शत्रुलाई मारे तर त्यहाँ ठुलो अन्याय के गरियो त भने लखन थापाका कान्छी श्रीमती र उनका सन्तानलाई चाहिँ उनी छेत्री थापा थिए कामी थापा बनाइयो हेर्नुहोस् त्यो 51 सालको गोर्खापत्र मैले ठ्याक्कै अङ्क चाहिँ मैले अहिले सम्झेन मलाई आएन 51 साल गोर्खापत्रमा त्यो छापिएको छ म त्यहाँबाट यसलाई पुष्टि गर्छु र उहाँहरूले आफूलाई इन्साफ पनि माग्नु भएको छ हिजो राणाहरूले हामीलाई अन्याय गरे राणा शासन त गयो नि अब हामीलाई किन छेत्री बनाइँदैन फेरि ल त्यसपछि पञ्चायत तानासाह आयो पञ्चायत तानासाहले पनि हाम्रो कुरा सुनवाई गरेन हामी दलित कामिनी भएर बस्यौँ अब बहुदल पनि आयो फेरि पनि हाम्रो कुरा सुनवाई भएन हामी कामिनी छौँ त्यति मात्रै भएन 62-63 पछि त्यो राजतन्त्र पनि निरङ्कुश राजतन्त्र गयो अब सारा जनताको अधिकारहरू आए त हामी अब कहिले छेत्री हुने त एउटा शासकले हामीहरूलाई छेत्रीबाट कामी बनायो अब फेरि त
त्यो शासक उडेपछि त हामी पुरानै ठाउँ पुग्न पाउनु पर्छ नि भनेर उहाँहरूको माग कसले सुन्ने? यसै गरेर चाहिँ यो हेपिने अनि राजनीतिक प्रयोग भएर यो सानो जात ऊ ठुलो जात ऊ उपल्लो जात भनेर भनिएको हो। वास्तवमा वेदमा यस्तो कहीँ पनि पङ्क्तिभेद छैन, हामी सबै समान छौँ भन्ने कुरा। अर्को पनि म तपाईँलाई पुष्टि गर्छु, सूर्य भनेर जुन हामी एउटा देवता सूर्यलाई हामी मान्छौँ, उनी चाहिँ छेत्री वंशका हुन्, अहिले पनि उनलाई छेत्री वंशको भनेर मानिन्छ। त सूर्यको ससुराली को त भन्दा विश्वकर्मा, विश्वकर्मा कि छोरी छाया सूर्यले बिहे गरेका हुन् भने छेत्री र विश्वकर्माको बिचमा बिहेबारी त हुँदो रहेछ। गणेशकी श्रीमती हजुर पनि विश्वकर्मा, विश्वकर्माकै छोरी। त्यसरी यो सानो ठुलो भने अहिलेको जस्तो भयो त विश्वकर्मा र छेत्री बाहुनको बिच त बिहे नहुनु पर्ने, महादेवलाई पनि दक्ष प्रजापति नबोलाएको त्यो आफ्नो त्यत्रो यज्ञमा नबोलाएको कारणले फोहोरी जड्या होइन भाङ धतुरो खाने भनेको तल्लो निज कर्म गर्ने व्यक्ति भनेर उसलाई छुट्याएर विभेद गरेर पनि त्यहाँ दक्ष प्रजापतिको यज्ञमा नबोलाएको कुरा भगवान्ले पालादेखि भनेर यहाँ चाहिँ हिन्दू धर्मले विशेष गरेर उल्लेख गरेर यहाँ जातीय विभेद छुट्याएको जस्तो देखिन्छ नि होइन। तर त्यसलाई त्यसलाई यस्तो हो सर, त्यो के हो भन्नुहुन्छ, त्यतिखेर महादेव भनेका किरातेश्वर हुन्, किरात हुन् जनजाति जसलाई हामी भन्छौँ अहिले, त्यहाँ पनि जाति जाति विभेद। अनि यतापट्टि दक्ष प्रजापति भनेका उच्च कुल बाहुनका बाहुन भए, त त्यहाँ के गर्यो भने भगवान विष्णु आफै आएर मलाई देव तिम्री छोरी भनेर मागेर तो चाहिँ लगेर शिवजीलाई दिइयो भने त्यसले पनि के आधार बनाउँछ त भने त्यतिखेर जनजाति र छेत्री बाहुनको बिच विभेद थियो, बिहेबारी थियो र विभेद खासै थिएन। त्यसै भगवान्ले सुद्ध त्यो गराइदिनु भयो, विष्णु भगवान आफैले त्यो गराइदिनु भयो। अब त्यो पछिको खेल, त्यो पछिको खेल जुन तपाईँले प्रसङ्ग उकाउनु ज्यादै राम्रो र सान्दर्भिक प्रश्न उकाउनु भयो, वास्तवमा शिवलाई अपहेलन गर्न उनले यज्ञमा बोलाएनन्। अब त्यसको परिणाम के भयो त भन्दा यज्ञ ध्वंस पनि भयो। पछाडि उनले के पुरस्कार पाए त भन्दा दक्ष प्रजापतिले आफ्नो शिर काटेर बोकाको शिरलाई मागे, भनेपछि यसले के सजाय दण्ड भयो, यसले के सजाय भयो त भन्दा पशु जसको बोकाको मुख छ त्यसले मात्रै पङ्क्ति भेद गर्छ है, न हामी जातीयमा केही सानो ठुलो छ यसले गर्दाखेरि त्यो चाहिँ त्यो पशुवत व्यवहार गर्नेले मात्रै त्यो गर्छ, पशुवत व्यवहार जसमा छ जो पशु हो, जो पशु उसले मात्रै त्यस्तो पङ्क्तिवत व्यवहार गर्छ। किनभने पशुले अझ पशुमा त के पनि चेतना छ भने आफ्नो वर्गको आफ्नो वर्गलाई उसले चाहिँ हेला गर्दैन, आफ्नो वर्गलाई अर्को वर्गलाई उसले अलिकति हेला गर्छ, तर मानव त एउटा वर्ग हो नि, मानव जाति हो नि, एउटा जाति बाख्राको एउटा जाति, गाईको एउटा जाति, भैँसीको एउटा जाति, भैँसी भैँसी गोठमा बस्छ, गाई गाई गोठमा बस्छ होइन, गाई र भैँसी पनि लगभग मिलेरै बस्छन्, पशु पशु पनि मिलेर बस्छन्, तर विशेष गरेर उनीहरूको सम्पर्क अथवा विभिन्न उसमा विभेद नगरिकन उनीहरूले गर्दाखेरि आफ्नो जाति उसमा पनि होइन, तर मानव मानवमा पनि यति साह्रो विभेद छ, त्यो चाहिँ हिन्दू धर्मको संस्कारले धेरै समेटेको जस्तो लाग्छ। भनेपछि तपाईँले के देख्नु भएछ भने समुदायमा जातीय विभेद छ, जातीय विभेद निश्चित छ, तर कहाँबाट आयो भन्ने कुरा पनि हामीले प्रष्ट लगभग भयो। यो राजनीति जब यहाँ मुछियो धर्ममा, त्यसले चाहिँ यसलाई एकदमै उत्प्रेरणा गर्न मद्दत गरौँ, मलजल गरौँ। अनि त्यसपछि अर्को कुरा, यहाँ साँच्चै सन्दर्भ जोड्नु पर्दा, अघि पनि मैले एकपटक भनिसकेका छु, म चाहिँ छेत्री बाहुन हिन्दूहरूको मात्रै प्रतिनिधि होइन, दलित साथीहरूको पनि प्रतिनिधि हो, र मैले खुदै आफै गएर त्यहाँ मेरो छिमेकमा सार्कीका घरमा पनि गएर पूजा लगाइदिएको छु, र सुरुमा मलाई पनि मान्छेले नराम्रो भने, केही मुठीभरि मान्छेहरूले जसले चाहिँ यो धर्मशास्त्र हाम्रो हो भनेर आडमा राखेका थिए, तर वास्तवमा म के भन्छु भने जबसम्म हामीले धर्मशास्त्रलाई सङ्गुरियाएर अरूलाई नसुनाइकन थाहा पाउँछन् कि मलाई लुकाएर राख्छौँ, तबसम्म हाम्रो धर्म सानो हुन्छ। यसलाई जबसम्म हामी सबैलाई बुझाएर समेटेर लान्छौँ, अहिले किन साथीहरू हिन्दू धर्म छोडेर अर्को धर्ममा भटाभट लाग्नु भएको छ? दर्शकबिन्दु, अहिले पालो भएको छ व्यापारिक विश्रामको, व्यापारिक विश्राम पछि हामी कुराकानीमा पुनः जोडिनेछौँ। अहिलेको लागि यो छोटो व्यापारिक विश्राम। सरकार खोजी समानताको यो छोटो व्यापारिक विश्राम पछि कार्यक्रम सरोकारमा यहाँलाई पुनः स्वागत छ। कार्यक्रम सरोकार हरेक हप्ताको आइतबार साँझ 6 बजेदेखि 7 बजेसम्म तपाईँ समक्ष 1 घन्टा प्रस्तुने गर्छ भने सोमबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म पुनः प्रसारण हुने गर्छ। कार्यक्रम सरोकारमा हामी पछाडि पारिएका जाति वा समुदाय सम्प्रदाय आदिको विषयमा कुराकानी उठाउने गर्छौँ भने आज हामीसँग फरक विषयमा अथवा फरक प्रसङ्गमा कुराकानी गर्नको लागि एकजना अतिथिलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। तर मैले फरक भनेर कहाँनिर जोड दिन खोजेको हो भने आज हामी त्यस्तो
तपाईं किन दलित भन्ने विषयका कुरा नउठाएर समाजमा रहेको विभेदलाई हामी कसरी अन्त गर्न सक्छौँ, विभेद के हो र किन हो र कसरी हो भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। आज हामीसँग स्टुडियोमा कुराकानीमा हुनुहुन्छ अन्तर्धार्मिक शान्ति सञ्जाल मोरङका हिन्दू धर्मका प्रतिनिधि हरिप्रसाद काफ्लेज्यू, उहाँसँग हामी कुराकानी पुनः जोड्नेछौँ। अहिलेको लागि पुनः उहाँलाई स्वागत गरौँ। हरि सर, अहिले पुनः व्यापारिक विश्रामपछि कुराकानीमा स्वागत छ तपाईँलाई। ठिक छ सर। हामीले व्यापारिक विश्रामभन्दा अगाडि के कुरा गरिरहेका थियौँ भने जातीय विभेद कसरी भनेर सुरु गरेका थियौँ, अनि जातीय विभेदलाई तपाईँले केसम्म जोडिदिनु भएको थियो भने म सार्कीका घरमा पनि गएर पुरै त्यहीँ काम गरेका छु, उनीहरूको कर्मकाण्ड गरेका छु, होइन उनीहरूमा उनीहरूको जातीय एउटा भन्ने भनिन्छ, जातीय भन्दा पनि हिन्दू धर्म संस्कारले दिएकै कर्मकाण्ड हुन्छ, वैदिक कर्मकाण्ड त्यही नै हो नि, त्यही हो सबै जातिमा पनि, हजुर सबैलाई पुस्तक त्यही हो, ब्राह्मण छेत्री वैश्य शूद्र जोसुकै हो नि, पुस्तक त्यही हो, वैदिक कर्मकाण्ड एउटै हुन्छ। तपाईँ त्यहाँ गएर त्यो कर्मकाण्ड गर्नुहुन्छ? म गरिदिन्छु। भनेपछि तपाईँ अहिले कुन भावनाबाट प्रेरित भएर यस्ता कर्म गर्न लाग्दै हुनुहुन्छ, कि अन्तर्धार्मिक शान्ति सञ्जालको सदस्य भएको हैसियतबाट मात्रै हो कि होइन? म के चाहन्छु भने हामी वास्तवमा हामी जुन वेदले जुन अधिकार हामीलाई दिएको छ, म एउटा वेदान्तको विद्यार्थी समेत भएको हुनाले गर्दा वेदले जे अधिकार दिएको छ त्यो अधिकारको प्रयोग गऱ्यौँ भने हामी निसन्देह हिन्दू धर्मलाई संरक्षण गर्न सक्छौँ, सबै हिन्दूहरूको त्यसमा कल्याण छ भन्ने कुराको भावनालाई अगाडि बढाउन मैले यसरी चाहिँ साथ दिने गरेको छु। र अर्को कुरा के छ भन्नुहुन्छ भने एउटा धर्मभित्र एउटा धर्म मान्ने सम्प्रदायभित्र जुन यो एउटा कलङ्कको टिको हिन्दू धर्मलाई लागेको छ, म यसलाई कलङ्कको टिको नै भन्ने गर्छु, र यो वास्तवमा शासकहरूले नै लगाइदिएका हुन्, फुटाउ र राज्य गर किन लाग्दैन, कलङ्कको टिको किन लाग्दैन, अन्य धर्ममा यस्ता विभेदका कुराहरू कहीँ छैन, कहीँ छैन, कहीँ छैन, एउटा बौद्ध धर्ममा अलिक छनक देखिन्छ, नेपाल उपत्यकाभित्र बुद्धिस्टहरू विशेष गरेर बस्ने गरेको त्यसमा पनि नेवार समुदाय, त्यहाँ अलिकति 64 जातको विभाजन पछि जयसिंह मल्लले जाति विभाजन गरेपछि त्यहाँनिर विभेद सुरु भएको अवस्था देखिन्छ, तर हिन्दू धर्मको नेपालमा जन्मेका बुद्धिस्ट अथवा बुद्ध होइन गौतम बुद्ध नेपालमा जन्मेका, जापानमा यो धर्म अथवा पूर्वी एसिया लगायत एसियाको पूर्व क्षेत्रका धेरै देशहरूमा यो धर्म छ, तर त्यहाँ विभेद छैन, छैन, र अरू धर्ममा त झन् विभेद छ, जाति विभेद छँदै छँदै छैन, वर्गीय विभेद हुन सक्ला, वर्गीय विभेद होला, अन्य विभेद होला अरू धर्म, तर यो हिन्दू धर्म साँच्चै कलङ्क कुटीको लाग्छ, तपाईँको बोली मैले बोल्दै गर्दा पनि टिपिएलाई, तपाईँ यो कलङ्कलाई पन्छाउनको लागि के विचार व्यक्त गर्नुहुन्छ? यो कलङ्क पन्छाउनको लागि वास्तवमा अहिले शिक्षाले निकै ठुलो योगदान गरेको छ, हामीले विद्यालय शिक्षामा पनि वास्तवमा एउटा कलङ्कको टिको हो यो, एउटै धर्मभित्र त्यस्तो हुनै सक्दैन, त हिन्दूकै धर्मशास्त्र सबैभन्दा पवित्र गीताशास्त्र भनेर भनिन्छ, हो कि, त्यो गीताशास्त्रलाई म पनि धेरै वर्ष सिलगढीमा बस्दा गीताको प्रवचन गर्दै बसेको हुँ, र अहिले पनि म वेद पुराण जति ठाउँ भन्दाखेरि मुख्य हतियार मुख्य आधार म गीता भागवत गीतालाई नै लिने गर्छु। त्यहाँ भागवत गीताकै भाषामा पनि त्यहाँ के छ भन्नुहुन्छ भने विद्या विनय सम्पन्न ब्राह्मणो गवि हस्तिनी सुनिश्चैव स्वपाकै छ पण्डिता समदर्शिन, त्यो के भनियो त भने विद्या विनय सम्पन्न विद्याले पनि र नम्रताले पनि सम्पन्न एउटा ब्राह्मण र एउटा फोहोर कुकुर, कुकुर पनि सफा होइन फोहोर कुकुरमा जो पण्डित छ उसले समान देख्छ, केही अन्तर छैन, किन सबैको बिचमा आत्मा छ, आत्मा भनेको ईश्वर हो, त्यो ईश्वर बसेको एउटा ब्राह्मण अर्को गाई अर्को कुकुर त्यसमा केही फरक छैन, समान हेर्न सक्ने मात्रै पण्डित हो भनेर गीताले व्याख्या गरेछ। एउटा पशुमा त हामी त्यसरी समान हेर्नुपर्छ भने मान्छे मान्छेमा कसरी समान छैन? अर्को कुरा म तपाईँलाई पुष्टि गर्न चाहन्छु, यहाँ धेरै कुरा भएन नि, कसरी समान छैन भने तपाईँले पनि एउटा प्रश्न तेर्साउनु भयो, भएन नि, छैन नि, अहिले होइन कसरी समान हुँदैन भन्ने आशा नहुनु, किन नहुनु, समान हुनुपर्छ नि, मान्छेमा त केही फरकै छैन, त पशुमा त छुट्याउन पाइँदैन भनेर गीता आफैले बोलेको छ, भगवान् कृष्णले आफैले भन्नुभएको छ भने हामी मान्छेमा त विभेद हुन सक्ने कुरै छैन। अब यो शासकहरूलाई पनि मैले भने यो शासकहरूले नि यो गरेको हुन्, यो जुन बेला इटरीमा चाहिँ हिन्दू राज्य हुनुपर्छ भनेर गडगडाहट साथीहरू त के अरे निक्लिया थिए, त्यतिखेर जुलुसको तमासा, मैले त्यो तमासा हेरेँ, त्यही तमासा हेरेपछि मैले विराटनगरमा चाहिँ सारा पत्रकार साथीहरूलाई बोलाएर एउटा पत्रकार सम्मेलन गरेर यो मुलुकलाई फेरि रणसङ्ग्राममा नहुम्नुहोस्
मुलुक चाहिँ धर्मनिरपेक्ष राज्य हुनुपर्छ। केही सन्त योगीहरू आफ्नै ठाउँमा बस्नुस्। योगी भनेको त योग भनेको जोड्नु, योगी भनेको जोडिएको, कोसँग जोडिएको भन्दा ईश्वरसँग जोडिएको, ईश्वरसँग जोडिएकोले उसलाई योगी भनिन्छ। यदि उनी नेपालको राजनीतिसँग जोडिने हो भने उनी योगी हुन सक्दैनन्। उनको गेरु वस्त्र फुकालेर मन्दिरमा चढाउन्, बाङ्रे लुगा लगाएर हामीसँग राजनीति गर्न आउन, त्यतिखेर उनी योगी होइन, भोगी भएर आउनु पर्यो नि। यसैले यहाँ योगीहरूले आफू भोगी हुन खोजेर केही निश्चित नेताहरूको स्वार्थपूर्तिको लागि यहाँ इटहरीमा चाहिँ यो एउटा 200-400 चाहिँ मान्छेको झुन्डले एउटा रमझम गरिँदैछ। यो केही होइन, यसका पछाडि लाग्नु हुँदैन। त मुलुकमा भनिएको छ 83% हिन्दू छौँ, अझ यो के जाति जोडेर 93 पनि पुर्याएका छन्। त 93% हिन्दू भएका ठाउँमा 200-400 इटहरी चोकमा हल्ला गर्दैमा हिन्दू राज्य हुनुपर्छ भन्ने कुनै छ सन्दर्भ? यसैले एकपल्ट त राजधर्म भएर जातीय विभेदको एउटा टिका लगाइदियो, सती प्रथाको अर्को टिको लगाइदियो, यस्ता लगातार हिन्दू धर्मलाई खान्ने काम गरिरहेछ। फेरि यही नेताहरूलाई चढाइदिएर, धर्म नेतालाई चढाएर, अनि फेरि हिन्दू धर्म राज्य गर्ने, धर्म अरू टिका लगाउने यो काम नगरौँ हामी। त्यसै पनि विश्वमा चाहिँ अहिले अरू धर्मको सामु, जस्तो म हिन्दू धर्मको प्रतिनिधि भएको हैसियतले कहिले काहीँ विदेश जाने पनि काम पर्छ, तर मैले पनि त्यहाँ यो जातीय कुरा आफै शिर निहुराउनु पर्छ। किन त काहीँ नभएको चलन, अनि यस्तो पनि हुन सक्छ, यो त हुनै नसक्ने कुरा हो। भनिन्छ न भागवतले भनेको छ, न वेदले भनेको छ, न पुराणले पङ्क्ति भेद गरेका छ, काहीँ पङ्क्ति भेदै छैन। यो कसले पङ्क्ति भेद गरेका छन्? यिनी शासकहरूले आफ्नो स्वार्थ पूर्तिका लागि। अब अहिले त हुँदै हुँदै, अघि मैले तपाईँलाई भने नि, सुरुदेखि नि एउटा साइकोलोजिकल नि इफेक्ट गर्ने गरी ब्राह्मणको छोरालाई विष्णु प्रसाद, हरिप्रसाद, छेत्रीको छोरालाई जङ्गवीर, अनि हुँदै हुँदै तल दलित भएपछि काले, झेन्टे, घन्टे, अब नागरिक पनि नआउने खालको, त्यस्तो चाहिँ सुरुदेखि नै एउटा र्यास गराउँदै जुन लगिएको छ, यो अत्यन्त गलत छ। र यहाँले सोध्नुभएको क्वेसन एकदमै सान्दर्भिक छ। म अहिले हिन्दू धर्मको प्रतिनिधि भएको हैसियतले त्यो अन्तर्धर्ममा के अरे बाह्य धर्म मात्रै होइन, आफ्नै हिन्दू धर्मभित्र पनि म यो व्यापक प्रचार प्रसार गर्दैछु, लागि परेको छु। अब मेरो त सोच अब 2-4 वर्ष स्कुल छ, त्यो पछि म यही काममा लाग्ने नै मैले अठोट गरेको छु। र जबसम्म तपाईँ स्कुलको शिक्षक पनि, हजुर म एउटा विद्यालयको टिचर पनि हो, र म भोलि चाहिँ यो समय पछि सम्पूर्ण मेरो समय चाहिँ यही हिन्दू धर्मको उत्थानमा दिन्छु भन्ने मलाई लागेको छ। र अघि पनि मैले भने, वास्तवमा हिन्दू धर्म किन यसरी चाहिँ झट्ट सुधार हुन सकेन त भन्दा, हिन्दू धर्मको व्याख्या गर्ने एउटा आधिकारिक संस्था छैन। पहिले थियो, जस्तो चाहिँ विभिन्न योगी सन्त महन्तहरूले हिन्दू धर्मको व्याख्या गर्थे, अब अहिले जसले पनि हिन्दू धर्मको व्याख्या गरेका छ, जसले पनि गरेका छन्, अब यो अझ यो राजनीतिको यो भोटको बेला त जसको कहाँ नजाने छैन उही हिन्दू धर्मको व्याख्या गर्दै भिन्या छन्, होइन, ठुला पण्डितमै हुँ भनिया छन्। यसले गर्दा जसले गुरु बुझेको छैन, ती मान्छेले गरेको व्याख्याले हाम्रो हिन्दू धर्म अझ तल लाँदैछ। यसले गर्दा यसलाई चाहिँ अलिक आधिकारिक बनाएर यसलाई लानुपर्छ भन्ने समय सन्दर्भमा जोड्न चाहन्छु। हजुर, अब यसै सन्दर्भमा जस्तो इटहरीमा एउटा कार्यक्रम हो, त्यो हाम्रो 13 दिनको क्रियालाई चाहिँ अब 5 दिनमा सक्ने, 7 दिनमा सक्ने भन्ने खाले कुरो क्रियाकलापहरू आए, होइन, यसरी सुधार हुँदै गयो भने अवश्य पनि अलिक छिटै सुधार हुन्छ भन्ने मलाई लागेको छ। धर्मका कुरा, धर्मका शास्त्रमा लेखिएका कुराहरू यो चाहिँ ढुङ्गे अक्षर जत्तिकै, अर्थात् यो परिवर्तन गर्न सकिँदैन शास्त्रका कुरा भनेर भन्नेहरू, हजुर, को बारेमा अब तपाईँहरूले शास्त्रमै लेखिया होला नि, सायदै 13 दिनका कर्महरू, हजुर, होइन, हजुर, 13 दिनभित्रमा कैयौँ क्रिया पुत्रीहरूको, हजुर, त्यही नै देवासन भएको, होइन, त्यस्तो पाइएको छ। त्यसै कारणले गर्दाखेरि अब यसलाई परिवर्तन गर्नुपर्छ भनेर लाग्नु भएको छ तपाईँ, होइन, यसको यस्ता विषयलाई तपाईँहरू परिवर्तन गर्न लाग्दै हुनुहुन्छ भने धर्मका शास्त्रका कुराहरू चाहिँ ढुङ्गे अक्षर हुन्, यिनीहरूलाई परिवर्तन गर्न सकिँदैन, यो फुटाउन सकिँदैन, यो फुटाउनु भनेको महा अपराध हुन्छ भनेर लाग्नेहरूले नै सायद यो जातीय विभेदलाई पनि यसलाई त्यसरी नै प्रचार प्रसार गरेर, अझ यो त मलको कारणले गर्दाखेरि अहिले मलबी उपाइरहेको अवस्था हो भन्न तपाईँलाई कस्तो लाग्छ? होइन, त्यसो पनि होइन सर, यो कुरो के हो भन्नुहुन्छ भने, साँच्चै हामी शास्त्रीय हिसाबले नै लाग्छु भन्यो भने त जात विभेदै छैन नि, वेद त विभेदै छैन, त वैदिक समाज स्थापना गरौँ न, कति आदर्श छ हेर्नुहोस् त, दशैँमा चट्ट विश्वकर्म साथीहरू कहाँ गयो, उहाँहरू हाम्रा आउनुहुन्छ, अब त्यो के भन्छ त उसले भने, सहन हो भुनक्तु, सँगसँगै बसेर खाउँ, सहबिर्जुम करवा महे, सँगसँगै हामी काम कर्म गरौँ, सहन हो भवतु, हामी सँगसँगै रहौँ, दुःख सुखमा साथ दिउँ,
त्यो हिन्दू हिन्दू मात्रै पनि भएन, अहिले त मन्त्र चाहिँ यसरी उच्चारण गर्ने उच्चारण हुने, हजुर शास्त्रले चाहिँ त्यसरी निर्देशन गर्ने अनि हामी व्यवहार चाहिँ अर्कै अर्कै गर्ने, अनि त्यसले गर्दाखेरि यो शास्त्र र व्यवहारको बिच अनुकूल छैन। जस्तो त्यो जातिकै कार्यक्रममा म एक दिन गएको थिएँ, हिन्दू धर्मको चाहिँ मेन कुरा के हो भनेर उहाँहरूले भन्दाखेरि मैले यो कुरो व्याख्या गरेँ, हेर्नुहोस् हाम्रो हिन्दू दर्शनमा चाहिँ काहीँ पनि पङ्क्तिभेद छैन भन्दा मलाई झन् दुई चारजना साथीले पड्काए पनि, हेर्नुहोस् किन त भन्दा त व्यवहारमा त छ त, व्यवहारमा त त्यस्तो देखिँदैन। त्यसैले अहिले तपाईँले भन्नुहोस् जो ढुङ्गाको अक्षर हो शास्त्र हामी यो छोड्नै चाहँदैनौँ भन्छन् भने उनीहरू वेदतिर फर्क्यौँ केही टेन्सनै छैन, सबै एकदमै साफ छ, न त्यहाँ जातीय विभेद छ, न त्यहाँ महिलालाई चाहिँ विभेद छ, न त्यहाँ बालबालिकामाथिको विभेद छ, त्यहाँ त एकदमै आदर्श समाज महिलालाई त झन् शास्त्रले एकदमै पूजित पूजित जसको घरमा महिलाको सम्मान हुन्छ, जसले महिलालाई पूजा गर्छ त्यो विभिन्न दृष्टिकोणबाट सम्पन्न हुन्छ, आर्थिक सांस्कृतिक होइन कलाकारिता आदि विविध विषयमा चाहिँ सम्पन्न हुन्छ भनेर भनिएको छ शास्त्रमा। तर अहिले समाजमा हिन्दू धर्मले नै महिलालाई चाहिँ तल्लो दर्जामा राखेर हेर्ने गर्छ, होइन छिटो गर्नुपर्ने, सबभन्दा पहिले त छिटो गर्नुपर्ने, एउटा छिटो गर्ने जस्तो तरिकाको व्यवहार त हिन्दू धर्मको हिन्दू धर्मको छ। हजुर महिला एउटा प्राकृतिक रूपले पर सरेको बेलामा पाँच सात दिनसम्म उसलाई कष्टपूर्ण व्यवहारमा धकेल्ने पश्चिममा रहेको जुन छाउकडी प्रथा छ सायदै हिन्दू धर्मको होइन शास्त्रमा यस्तो किसिमको विभेद गर्ने यो हिन्दू धर्म, यो यहाँ हिन्दू धर्मको विरोध गरिएको अवस्था होइन, हिन्दू धर्मभित्रको कलङ्कको कुरो कलङ्कको कुरा चाहिँ हामी यी कुरा सुधार भयो भने मात्रै भोलि हिन्दू धर्मको लागि कल्याण छ, होइन यी कुरालाई हामी पालिराख्ने हो भने दिनदिनै हिन्दू धर्म लोप हुँदै हुँदै हिन्दू धर्म अप्ठ्यारो ठाउँमा पुग्छ, धरापमा पुग्छ, यसले गर्दा यी कुराको सुधार गर्न नितान्त आवश्यकता छ। अहिलेको लागि भने यो छोटो व्यापारिक विश्राम, हेर्दै गरौँला एरिना टेलिभिजन सरकार खोजी समानताको। दर्शकवृन्द, हामी यो छोटो व्यापारिक विश्रामपछि पुनः कुराकानीमा जोडिन्छौँ। हामीले यसभन्दा अगाडि आजका हाम्रो अतिथिसँग धर्ममा कस्ता कस्ता नीतिहरू छन् अनि ती नीतिलाई पालन गर्ने विषयमा अहिले त्यही धर्मको खोल ओढेर समाजमा विविधकारी व्यवहार गर्ने व्यक्तित्वहरूलाई अथवा सम्प्रदायलाई वा समुदायलाई हामी के भन्छौँ त भन्ने विषयमा कुराकानी गरिरहेको छौँ। अब थप कुराकानीको लागि आजको अतिथिलाई स्वागत गरौँ। हरि सर, पुनः कार्यक्रममा स्वागत छ। कार्यक्रम सरोकारमा आज तपाईँसँग विभिन्न कुराकानी गरिरहेको छौँ, साह्रै खुसी लागिरहेको छ। धर्मको बारेमा तपाईँले जुन व्यक्त गरेका कुराहरू हामी भनेका थियौँ नि योभन्दा अगाडि, व्याख्या गर्नेले यहाँ गलत गरे है भन्ने कुराको तपाईँको मनासय थियो, हो व्याख्या गर्ने गलत गरे भने अब धार्मिक दृष्टिकोणबाट यो धर्मको कलङ्कलाई मेटाउँदै सबैभन्दा नराम्रो टिको लागेको कलङ्कको टिको लागेको हिन्दू धर्ममा रहेको यो विभेदकारी नीतिलाई समाप्त गर्नको लागि र पछाडि पारिएका ती दलित उत्पीडित जातिहरूलाई समानता दिलाउनको लागि हामी के गर्न सक्छौँ? हजुर, अब यसको लागि सबभन्दा पहिले अहिले शिक्षाको धेरै प्रचार प्रसार आइसकेपछि पहिले जस्तो त अहिले अलिक छैन, सुधार त केही त हुँदैछ, र अब यो एकदम धिमा गतिमा एकदम बिस्तारो गतिमा यो चाहिँ स्लो गइरहेको छ, यसलाई अलिक फास्ट गर्नको लागि अब यस्तै मिडियाहरूले पनि यसलाई अलिकति अलिक प्राज्ञ व्यक्तित्वहरूलाई बोलाएर मिडियाहरूले पनि यसलाई अलिक अगाडि बढाइदिनुपर्छ, र विद्यालयमा पनि अलिकति हामीहरूले पाठ्यक्रम पाठ्यपुस्तक मार्फत पनि यसलाई अलिक व्यापक गर्न सक्यौँ भने यो अवश्य पनि जान्छ, र अब हामी पनि अन्तर्धार्मिक शान्ति सञ्जालको माध्यमबाट पनि यसलाई हामी कलङ्क उटीको हटाउने प्रयत्नमा हामी हिन्दू धर्मभित्रै पनि र अन्य धर्महरूसँग बसेर पनि हामी यसलाई चाहिँ सुधार गर्ने पक्षमा हामी लागिराखेका छौँ, र मलाई लाग्छ यो चाँडै नै अब अहिले अब हाम्रो संविधानले पनि केही कुरा त समेटेको छ, होइन अब जात जाति विभेद गर्छ भने त्यसलाई कानुनी काठगारामा उभ्याउने जस्ता सजायहरूको व्यवस्था अब हुनुपर्छ, र हामीहरूलाई यसलाई बिस्तारै निर्मूल गर्न सक्छौँ भन्ने मलाई विश्वास। तपाईँलाई थाहा छ यो जातीय विभेदको सजाय दण्ड सजाय कति छ? अब ठ्याक्कै त अहिले म बताउन सक्दिनँ, तर पनि सजाय हुनुपर्छ र छ भन्ने चाहिँ मलाई लागेको छ। हजुर, तपाईँ जतिको व्यक्तित्वहरूलाई पनि यो दण्ड सजायको बारेमा हजुर मात्रै सजाय छ हजुर, तर यति भन्ने चाहिँ मलाई अहिले थाहा भएन, यो कुरालाई अहिले हामी नकोट्यौँ किनभने तपाईँलाई पनि थाहा छैन। अब यसै विषयमा हामी कुराकानी गर्नको लागि यस सम्बन्धी अथवा
जो सरकारी वकिलहरू हुनुहुन्छ उहाँसँग हामी यही कार्यक्रममा कुराकानी गर्ने नै छौँ होइन यस्ता विषयका कुराहरू आज हामी कुराकानी जोडिरहेका छौँ। यो जातीय विभेद कसरी हो भन्ने विषयमा पहिला तोड्न के गर्नुपर्छ तपाईँले भन्नुभयो जोड गरेर एकता भएर जानुपर्छ जातीय विभेदलाई तोड्नुपर्छ तोड्नको लागि अब हामीले परिवर्तन हुनुपर्छ भन्ने विषयमा कुराकानी गरेका थियौँ त परिवर्तन हुनको लागि भावनामा परिवर्तन गर्ने या व्यवहारमा परिवर्तन गर्ने पहिलो कुरो त सबभन्दा ठुलो कुरा शास्त्रीय ज्ञान नै सबभन्दा उत्तम कुरा हो त्यो ज्ञान सबैलाई प्राप्त भइसकेपछि वास्तवमा एउटा ठुलो अन्धविश्वास रहेछ भने जस्तो हिजो हामी सुन्छौँ नि यही हिन्दू धर्मभित्र त सती जाने महिलाहरूको राजाका राजा मर्दा सती जाने महिलाहरूको लर्को छुटेको विभिन्न मल्ल राजाहरू मर्दा त 33 जनासम्म गए सती भन्ने पनि इतिहासमा छ होइन त्यो त टुटेर गयो समाज बनाएको सबैभन्दा नराम्रो नराम्रो त्यो पनि हो किनभने महिलालाई जिउँदै डराउने गर्ने हो तर जिउँदै डराउने जिउँदै डराउने कस्तो विवेक कस्तो विवेक हो अब भन्नजी शास्त्रमा चाहिँ यत्र नारी पूज्यते तत्र रमन्ति देवता जहाँ महिलाहरूको पूजन भन्ने अनि त्यसपछि महिला रोगको चित्कार सुनिन्छ भनेर चितामा जिउँदै डढाउँदाखेरि उता बाजा बजाउन लाउने चिता त्यो चित्कार नसुनियोस् भन्नका लागि यो खाले जुन प्रथा थियो फेरि यो पनि कस्तो छ भन्नुहुन्छ भने यिनै राजनीतिबाट उत्प्रेरित भएकाहरूले शासकले शासक मर्दाखेरि त्यसका श्रीमतीहरू पनि डढाइदिन पाए भोलिदेखि हाली मैले आफ्नो हुन्थ्यो भन्ने आधारमा आएको सती प्रथा हो। शास्त्रैमा त के भन्छ त भने जो सत्यमा बसेको छ त्यही सती हो श्रीमान मर उसको सत्यमा बस्यो त सती भइहाल्यो नि डढ्दा मात्रै सती हुने त होइन त्यसले गर्दाखेरि यस्तो जुन कलङ्क थियो त्यो पनि हटेर गयो त्यस्तै अरू थुप्रै सुधार त हुँदैछन् र अब सबभन्दा पहिले अब सुधार हुन आवश्यक यो छ र हाम्रो जातीय विभेदको कुराहरू पनि क्रमशः सुधार हुन्छ र गर्नुपर्छ हामी जतिको चेतना भएको मान्छेले एउटा भावनात्मक रूपमा जस्तो म त उदाहरणै बनेर लागेको छु होइन सुरुमा मैले चाहिँ दलित साथीहरू कहाँ गएर पूजा लगाइदिँदाखेरि सारा मान्छे उल्टिए अब यसलाई चाहिँ जातै काट्नुपर्छ भन्नेसम्मका कुराहरू पनि आए तर बिस्तारै अब त्यो नयाँ पुस्ताले नयाँ पिँढीले यसलाई पचाउँदै लग्यो अब अहिले सामान्यै बनेको छ भने यसलाई भोलि भोलिका दिनमा हामी सबै मानव एक हौँ मानव समान हौँ समान अवसर सबैलाई हुनुपर्छ भन्ने कुरा चाहिँ अवश्य पनि हुन्छ भन्ने मलाई लाग्छ। हामीसँग समय छैन छोटो छ छोटो भएर गयो हजुर समय त हामी 1 घन्टाको लागि बसेका थियौँ तर त्यो समय हामीसँग गुज्रिसकेको छ व्यापारिक विश्राम आदि समयको कारणले गर्दाखेरि हामीसँग छोटो समयमा हामी कुराकानी गरिरहेछौँ। अब मानवमा एक भनेर जुन कुराकानी गरिरहेको थियौँ एकताको भावना चाहिँ हामीले अगाडि बढाएर लानुपर्छ हजुर त्यो भएन भने शास्त्रले पनि धिकार छ र हिन्दू धर्ममा लागेको कलङ्कले गर्दा हिन्दू धर्म भोलि गएर कहाँ पुग्छ भन्ने कुरा विचार गर्नुपर्ने भन्ने जस्तो तपाईँले या कुरा उठाउनुभयो हामीले परिवर्तन भएनौँ भने हामी जस्ता धर्म भिरुहरूले परिवर्तन भएनौँ भने जातीय असमानतालाई कायमै राखेर अगाडि जाने हो भने समाजमा अझ कलङ्कका टिकाहरू थपिन्छन् भन्ने तपाईँको विचार यसै यो सारांशलाई मैले तपाईँसँग जोडेर आजको कुराकानी अन्त गर्न लागेको छु। अन्तमा मैले तपाईँलाई सोध्न छुटाएको र तपाईँलाई भन्ने मन लागेको कुरा केही छ भने हजुर अब मैले अघि पनि संक्षेपमा यहाँहरूसँग भने हजुर मिडिया कर्मी साथीहरूले प्राज्ञ मान्छेहरूलाई ल्याएर यस्ता विषयहरूमा फेरि पनि यी कार्यक्रमहरू चलायौँ यसले चाहिँ हाम्रो समाजमा अलिक घुलमिल हुने समाज अलिक चासो लिने साथीहरूलाई उत्प्रेरणा बढाउँछ र मात्रै अझै सहयोग पुग्न सक्छ भन्ने मलाई लाग्छ। अब अन्तमा त भर्खरै गएको दसैँ तिहार अनि आउँदै गरेको छठ पर्व क्रिसमस उँधौली उँभौली ल्होसार जस्ता पवित्र पर्वहरूको अवसरमा सबैलाई सुख शान्ति हुँदै मङ्गल कामना गर्दछु। हस् त यहाँ बोलाएर यहाँले 2 शब्द राख्ने अवसर दिनुभयो व्यक्तिगत रूपमा सरलाई पनि र हाम्रो एरिना टिभी परिवारलाई म धेरै धन्यवाद दिन चाहन्छु। हस् त धन्यवाद। सरकारबाट विदा हुनुभन्दा अगाडि यतिन्जेल कार्यक्रम सुनेर हेरेर जस जसले साथ दिनुभयो उहाँहरू सम्पूर्णलाई धन्यवाद भन्दै आगामी हप्ताको कार्यक्रममा पुनः भेट्ने बाचाका साथ अहिलेको लागि कार्यक्रमको निर्धारित समय सकिएकोले म डम्बर सिंह छेत्री बिदा माग्न चाहन्छु। हवस् त नमस्ते। चासोको विषय सरकार खोजी समानताको